लेबर लको च्याप्टर 2 लेबर इम्प्लोइमेन्ट ल अर्थात् श्रम रोजगारी सम्बन्धी कानुन। यस च्याप्टरको सिलेबस हेर्दै प्रत्येक टपिकलाई छोएर अध्ययन गर्नेछौँ। सबैभन्दा पहिलो टपिक छ एपोइन्टमेन्ट अफ वर्कर। कामदार वा कर्मचारीको नियुक्ति भन्ने बित्तिकै यसमा रोजगारदाता, श्रमिक र रोजगार सम्झौताका बारेमा स्पष्ट हुन जरुरी छ। श्रम ऐन 2074 का अनुसार भन्ने हो भने रोजगारदाता भन्नाले श्रमिकलाई काममा लगाउने व्यक्ति वा प्रतिष्ठान सम्झनुपर्छ र सो शब्दले प्रतिष्ठानको हकमा व्यवस्थापकलाई र यस ऐन बमोजिम आपूर्ति गरिएको श्रमिकको हकमा श्रमिक आपूर्तिकर्तालाई समेत जनाउँदछ। श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा कर्मचारी वा जुनसुकै पदनाम दिई काममा लगाइएको व्यक्ति सम्झनु पर्दछ भनेर परिभाषित गरेको छ। रोजगार सम्झौता भन्नाले रोजगारीको सेवा, शर्त, सुविधाका सम्बन्धमा रोजगारदाता र श्रमिक बीच भएको सम्झौता सम्झनु पर्दछ र सो शब्दले रोजगारदाताले श्रमिकलाई दिएको नियुक्ति पत्र समेतलाई जनाउँदछ। श्रम ऐन 2074 को दफा 11 मा रोजगार सम्झौता नगरी काममा लगाउन नहुने प्रावधानको व्यवस्था गरेको छ। आकस्मिक रोजगारीका लागि भने लिखित रूपमा नै रोजगार सम्झौता गर्न आवश्यक पर्ने छैन भनेर समेत खुलाइएको छ र यस्तो सम्झौता पत्रमा श्रमिकले पाउने पारिश्रमिक, सुविधा र रोजगारीको शर्त लगायत तोकिए बमोजिमका अन्य कुराहरू समेत खुलाउनु पर्ने भनेर ऐनको दफा 11 को उपदफा 3 मा खुलाइएको छ र यो तोकिए बमोजिमको अन्य कुराहरू श्रम नियमावली 2075 को नियम 4 मा सो कुरा खुलाइएको छ। नियम 4 मा रोजगार सम्झौता गर्दा विवरण खुलाउनु पर्ने भनेर ऐनको दफा 11 को उपदफा 3 मा उल्लेख गरिएका विषयका अतिरिक्त देहाय बमोजिमका विवरणहरू समेत खुलाउनु पर्ने छ भनेर रोजगारीको प्रकार, श्रमिकले गर्नुपर्ने मुख्य काम र पद, ऐनको दफा 108 बमोजिम बनेको विनियमावली सम्झौताको अभिन्न अंग हुने कुरा। ऐनको दफा 108 मा चाहिँ आन्तरिक व्यवस्थापनका लागि आवश्यकता अनुसार विनियमावली बनाउन सक्ने छ भनेर व्यवस्था गरेको छ। सोही ऐनको दफा 108 बमोजिम बनेको विनियमावली चाहिँ सम्झौताको अभिन्न अंग हुने कुरा खुलाउनु पर्ने भन्न खोजेको। रोजगार सम्झौता भएको स्थान, समय र सो सम्झौता लागू हुने मिति, श्रमिकले दिने सेवा वा काम सम्बन्धी अन्य शर्तहरू भनेर खुलाइएको छ। यो त थियो रोजगारदाताले श्रमिकलाई नियुक्ति पत्र दिँदाखेरि उक्त नियुक्ति पत्रमा खुलाइनु पर्ने विवरणहरू। दोस्रो टपिक रहेको छ काइन्ड्स अफ वर्कर एन्ड स्टाफ, कामदार तथा कर्मचारीको किसिम। यस अन्तर्गत हामीले श्रम ऐन 2074 ले कर्मचारीको किसिमलाई उल्लेख नगरी रोजगारीको किसिमलाई उल्लेख गरेको छ र रोजगारीको किसिम अनुसार कामदार वा कर्मचारीको किसिम पनि फरक फरक हुने भएकाले हामीले श्रम ऐन 2074 को दफा 10 मा गरेको व्यवस्था यस अन्तर्गत अध्ययन गर्नेछौँ। नियमित रोजगारी भन्नाले खण्ड ख, ग र घ मा उल्लेखित रोजगारी बाहेक अन्य जुनसुकै प्रकारको रोजगारी सम्झनुपर्छ भनेर उल्लेख गरेको छ। अर्थात् कार्यगत रोजगारी, समयगत रोजगारी, आकस्मिक रोजगारी बाहेकका रोजगारीलाई नियमित रोजगारी भनिन्छ भन्ने बुझियो। अर्को छ कार्यगत रोजगारी। कार्यगत रोजगारी भन्नाले रोजगारदाताले कुनै खास काम वा सेवा किटान गरी सो सम्पन्न गर्न तोकेर दिने वा दिएको रोजगारी सम्झनुपर्छ भनेर उल्लेख गरियो। त्यसपछि अर्को छ समयगत रोजगारी। समयगत रोजगारी भन्नाले रोजगारदाताले श्रमिकलाई निश्चित समयावधि तोकेर सो समयावधि भित्र कुनै सेवा प्रदान गर्न वा कार्य सम्पन्न गर्ने गरी दिने वा दिएको रोजगारी सम्झनुपर्छ भनेर उल्लेख गरेको छ। त्यसपछि अर्को छ आकस्मिक रोजगारी। आकस्मिक रोजगारी भन्नाले रोजगारदाताले श्रमिकलाई 1 महिनाको अवधिमा 7 दिन वा सो भन्दा कम अवधिका लागि कुनै सेवा प्रदान गर्न वा कार्य सम्पन्न गर्ने गरी दिने वा दिएको रोजगारी सम्झनुपर्छ भनेर भनियो। त्यसपछि छ आंशिक रोजगारी। आंशिक रोजगारी भन्नाले हप्तामा 35 घण्टा वा सो भन्दा कम समयमा काम सम्पन्न गर्ने गरी दिने वा दिएको रोजगारी सम्झनुपर्छ। यी त थिए रोजगारीका प्रकारहरूको परिभाषा र श्रम ऐन 2074 को दफा 10 को उपदफा 2 मा के भनिएको छ भन्दा कुनै रोजगारी नियमित हो या होइन भन्ने प्रश्न उठेमा रोजगार सम्झौतामा जुनसुकै कुरा लेखिएको भए तापनि कामको प्रकृति अनुसार तोकिए बमोजिम निर्धारण गरिनेछ भनेर भनेको छ र जहाँ जहाँ तोकिए बमोजिम निर्धारण गरिनेछ भन्ने कुरा आउँछ त्यहाँ त्यसको नियमावली हेर्न जरुरी छ।
तसर्थ हामी श्रम नियमावली 2075 हेर्छौं। ऐनले तोकिए बमोजिम हुनेछ भनेर जुन कुरा उल्लेख गरेको थियो सो श्रम नियमावली 2075 को नियम 3 मा तोकिएको छ। नियमित रोजगारी हो या होइन भन्ने छुट्याउनका लागि सम्बन्धित रोजगारदाता वा श्रमिकले यकिन गर्नका लागि चाहिँ श्रम नियमावली 2075 को नियम 3 लाई फलो गरेर त्यसलाई निर्धारण गर्न सकिनेछ। त्यसपछि अर्को छ वेजेज अर्थात ज्याला। ज्याला श्रमको मूल्य हो जुन चाहिँ श्रमिकले उत्पादन कार्यमा श्रम गरे बापत प्राप्त गर्दछ। औद्योगिक विधिशास्त्रमा ज्याला निर्धारण सम्बन्धी विभिन्न सिद्धान्तहरू रहेका छन्, जसमध्ये पहिलो रहेको छ जीवन निर्वाह ज्याला सिद्धान्त। भने पनि ज्यालाको जीवन निर्वाह सिद्धान्त भने पनि एउटै नै हो। ज्यालाको जीवन निर्वाह सिद्धान्तको प्रतिपादन शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले गरेका हुन्। यो सिद्धान्तलाई फलामे नियम अर्थात आइरन ल अफ वेजेसको रूपमा पनि चिनिन्छ। यस सिद्धान्तले श्रमिकलाई ज्याला दिँदा उसको जीवन निर्वाहका निमित्त ठिक्क धान्न पुग्ने गरी ज्याला दिनु पर्दछ भन्ने मान्यता राख्दछ। त्यसपछि अर्को छ ज्यालाको जीवन स्तर सिद्धान्त। यो सिद्धान्त 19औं शताब्दीमा ज्यालाको जीवन निर्वाह सिद्धान्त असफल भएपछि आएको सिद्धान्त हो। यस सिद्धान्त अनुसार ज्याला निर्धारण गर्दा श्रमिकलाई उसको जीवन स्तर धान्न पुग्ने गरी अर्थात जीवन स्तर कायम राख्न पुग्ने गरी उनीहरूको ज्याला निर्धारण गर्नुपर्दछ, उनीहरूको पारिश्रमिक निर्धारण गरिनुपर्दछ। साथसाथै यस सिद्धान्तले अर्को के पनि मान्यता राख्दछ भने श्रमिकहरूको जीवन स्तर उच्च भएमा मात्रै उत्पादकत्व वृद्धि हुन्छ भन्ने मान्यता राख्दछ। त्यसपछि अर्को छ ज्यालाको सिद्धान्त। यस सिद्धान्त अनुसार श्रमिकहरूलाई ज्याला दिनका निमित्त व्यवस्थापनले एक किसिमको कोष खडा गरेको हुन्छ। उक्त कोषको कुल रकमलाई श्रमिकहरूको संख्याले भाग गर्दा औसत ज्याला प्राप्त गर्न सकिन्छ। यस सिद्धान्त अनुसार कोषको रकम श्रमिकको संख्या तथा श्रमिकको पूर्तिले श्रमिकको ज्यालालाई निर्धारण गर्दछ भन्ने मान्यता राख्दछ। त्यसपछि अर्को रहेको छ ज्यालाको माग तथा पूर्ति सिद्धान्त। यस सिद्धान्त अनुसार चाहिँ जुन बिन्दुमा माग र पूर्ति बराबर हुन्छ सोही बिन्दुमा श्रमिकको ज्याला निर्धारण गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। त्यसपछि अर्को रहेको छ ज्यालाको शेषाधिकार सिद्धान्त। यस सिद्धान्त अनुसार चाहिँ श्रमिकको ज्याला निर्धारण गर्दा कुल उत्पादनबाट लागेको खर्च कटाई बचेको रकमबाट श्रमिकको ज्याला निर्धारण गरिनुपर्दछ भन्ने मान्यता राख्दछ। साथसाथै यस सिद्धान्तले श्रमिकको दक्षता वृद्धि भएमा मात्रै ज्याला वृद्धि हुन्छ भन्ने मान्यता समेत अघि सारेको छ। त्यसपछि अर्को रहेको छ ज्यालाको सीमान्त उत्पादकत्व सिद्धान्त। श्रमिकको ज्याला निर्धारण गर्दा उसको सीमान्त उत्पादकत्व बराबर हुने गरी निर्धारण गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। द वेजेस सिस्टम इन नेपाल। नेपालमा ज्याला सम्बन्धी व्यवस्था। श्रम ऐन 2074 ले परिच्छेद 8 मा पारिश्रमिक सम्बन्धी व्यवस्था गरेको छ, जसमा दफा 34 देखि 39 सम्म 6 वटा दफाहरू रहेका छन्। दफा 34 जसले मुख्यतः 3 वटा प्रावधानको व्यवस्था गरेको छ। प्रत्येक श्रमिकले काम सुरु गरेको मितिदेखि पारिश्रमिक प्राप्त गर्ने र त्यस्तो पारिश्रमिक पनि श्रम ऐन तथा श्रम ऐन अन्तर्गत बनेका नियमहरूले तोके भन्दा कम नहुने गरी रोजगार सम्झौतामा उल्लेख भए बमोजिम हुनेछ र त्यस्तो पारिश्रमिक पनि सम्झौतामा उल्लेख भएको अवस्थामा बाहेक खाइपाई आएको पारिश्रमिक तथा सुविधा चाहिँ घटाउन पाउने छैन भन्ने जस्ता प्रावधान यस अन्तर्गत रहेका छन्। दफा 35 पारिश्रमिक भुक्तानी। पारिश्रमिक भुक्तानी गर्दा रोजगार सम्झौतामा उल्लेख भएकोमा सोही बमोजिम र रोजगार सम्झौतामा उल्लेख नभएको अवस्थामा चाहिँ रोजगारदाताले निर्धारण गरेको समयमा र त्यस्तो पारिश्रमिक भुक्तानी गर्ने समय बीचको अन्तर चाहिँ 1 महिना भन्दा बढी नहुने भन्ने व्यवस्था गरेको छ। दफा 36 वार्षिक तलब वृद्धि क्रेडिट पाउने, जसमा चाहिँ 1 वर्ष सेवा अवधि पूरा गरिसकेको श्रमिकले मासिक रूपमा पाउने उसको आधारभूत पारिश्रमिकको कम्तीमा आधा दिनको पारिश्रमिक बराबरको रकम चाहिँ प्रत्येक वर्ष वार्षिक तलब वृद्धि ग्रेड पाउनेछ भन्ने व्यवस्था रहेको छ। दफा 37 चाडपर्व खर्च पाउने, जसमा आफ्नो धर्म संस्कृति तथा परम्परा अनुसार मनाइने चाडपर्वका लागि प्रत्येक श्रमिकले खाइपाई आएको 1 महिनाको आधारभूत पारिश्रमिक बराबरको रकम प्रत्येक वर्ष चाडपर्व खर्चका रूपमा पाउने र त्यस्तो चाडपर्व खर्च लिनका निमित्त श्रमिकले मुख्य चाडपर्वको अवसरमा रोजगारदाता समक्ष अनुरोध गर्न सक्ने र अनुरोध नगरेमा प्रत्येक वर्षको बडा दशैंमा चाडपर्व खर्च भुक्तानी दिनुपर्ने। यस दफामा अर्को के पनि व्यवस्था रहेको छ भने चाडपर्व खर्च भुक्तानी दिने दिनसम्ममा 1 वर्ष सेवा अवधि पूरा नभएको श्रमिकले निजले गरेको सेवा अवधिको अनुपातमा चाडपर्व खर्च पाउनेछ भनेर एकदमै राम्रो प्रावधानको व्यवस्था गरेको छ। दफा 38
पारिश्रमिक कट्टा गर्न नपाउने, देहायको अवस्थामा बाहेक श्रमिकले पाउने पारिश्रमिक कट्टा गर्न पाइने छैन भनेर कानून बमोजिम लाग्ने कुनै कर, शुल्क, सञ्चय कोष वा बीमा बापत जम्मा गर्नुपर्ने योगदान रकम वा अन्य कुनै सामाजिक सुरक्षाका लागि गर्नुपर्ने योगदान रकम, न्यायिक, अर्धन्यायिक निकाय वा मध्यस्थताको आदेश बमोजिम कट्टा गर्नुपर्ने रकम, काममा गैल भएको समयको पारिश्रमिक रकम, कुनै नगदी वा जिन्सी नोक्सानी गरेमा सोको रकम, ट्रेड युनियनले लिने सदस्यता शुल्क, पेशकी रकम देखि लिएर अन्य थुप्रै कुराहरू रहेका छन्। र यसरी कट्टा गर्दा पनि क र ख को रकमलाई पहिले कट्टी गरी बचेको रकमबाट अन्य रकम कट्टी गर्नुपर्ने र नपुगेको अवस्थामा उसले पाउनुपर्ने जुनसुकै रकमबाट कट्टा गर्नेदेखि लिएर त्यसरी पनि असुल उपर हुन नसकेको अवस्थामा त्यस्तो श्रमिकको मृत्यु भयो भने निजको सम्पत्ति खाने कानून बमोजिमको हकवालालाई त्यस्तो रकम दाखिला गर्नका लागि 15 दिनको सूचना दिनुपर्ने व्यवस्थादेखि लिएर अदालत समक्ष निवेदन दिन सक्ने सम्मका व्यवस्थाहरू रहेका छन्। दफा 39 जगेडा अवधिको पारिश्रमिक। रोजगारदाताले कर्मचारीलाई जगेडामा राख्दा काम चालू नहुन्जेलसम्म निजले पाउने पारिश्रमिकको आधा रकम दिनुपर्ने, साथसाथै जगेडामा राखिने सूचना जारी गर्दा कार्यालय स्थलमा हाजिर हुनुपर्ने भनी सूचना जारी गरेकोमा बाहेक कार्यालय स्थलमा हाजिर हुनुपर्ने छैन भनेर समेत व्यवस्था गरेको छ। श्रम ऐन 2074 ले परिच्छेद 8 मा गरेको पारिश्रमिक सम्बन्धी व्यवस्था। आवर्स अफ वर्क काम गर्ने समय, कार्य घण्टा। करार वा कानून बमोजिम गर्नुपर्ने कामका लागि निर्धारण गरिएको कामको समयलाई नै कार्य समय भनिन्छ र यसरी निर्धारित कार्य समय भन्दा बढी काम गरेमा ओभरटाइम प्राप्त हुन्छ भनी आईएलओले 1962 मा नै व्यवस्था गरेको थियो र यस्तो काम गर्ने कार्य समय निश्चित हुने, सीमित हुने र न्यूनतम हुँदा औद्योगिक स्वास्थ्य तथा शान्ति कायम हुनुका साथसाथै उत्पादकत्व बढ्ने तथा साथसाथै कर्मचारीले आफ्नो दक्षताको उचित प्रयोग गर्नका निमित्त स्वैच्छिक हुनका साथसाथै यसले कर्मचारीहरूमा कार्य समयको बीचमा हुने विभिन्न किसिमको अन्योलतालाई घटाउनुका साथसाथै अन्य विविध फाइदाहरू गरेको हुन्छ। नेपालमा काम गर्ने समयका सम्बन्धमा भएका कानुनी व्यवस्थाहरू। श्रम ऐन 2074 ले परिच्छेद 7 मा दफा 28 देखि दफा 33 सम्म काम गर्ने समय सम्बन्धी व्यवस्था गरेको छ, जसमा दफा 28 मा काम गर्ने समय जसमा प्रतिदिन 8 घण्टा र हप्तामा 48 घण्टा भन्दा बढी समय हुने गरी काममा लगाउन पाइने छैन। 5 घण्टा काम गराइसकेपछि आधा घण्टाको विश्राम दिनुपर्ने, काम चलाइरहनु पर्ने भएमा विश्रामको समय आलो पालो गरिदिनु पर्ने र यसरी दिएको विश्रामको समयलाई कामको समयमा गणना गरिनेछ भन्ने जस्ता प्रावधानको व्यवस्था गरेको छ। दफा 29 बढी समय काम गर्न बाध्य गर्न नहुने, जसमा चाहिँ दफा 28 मा उल्लेख गरिएको समयभन्दा अधिक समय काम गर्नका लागि बाध्य पार्नु हुँदैन भन्ने व्यवस्था गरेको छ। र दोस्रो के पनि व्यवस्था छ भन्दा काम गर्दा कार्य सम्पन्न नहुँदा कसैको जीवन, सुरक्षा र स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने वा रोजगारदातालाई गम्भीर हानि नोक्सानी हुने भएमा यसै ऐनको दफा 30 बमोजिम अतिरिक्त समय काममा लगाउन सकिनेछ भन्ने प्रावधानको व्यवस्था गरेको छ। दफा 30 बढी समय काममा लगाउने सम्बन्धी व्यवस्था, जसमा चाहिँ बढी समय काममा लगाउनु परेमा प्रतिदिन 4 घण्टा र हप्तामा 24 घण्टा भन्दा बढी समय नहुने गरी काममा लगाउन सकिने भन्ने प्रावधानको व्यवस्था गरेको छ। सँगसँगै एउटा के कुरा पनि भनेको छ भने दफा 42 बमोजिम सट्टा बिदा नदिइकनै लगाइएको कामलाई चाहिँ बढी समय काम गरेको मानिनेछ भनेको छ। अब यो दफा 42 मा के छ भन्ने लाग्ला, रोक्न नहुने वा लगातार काम गर्नुपर्ने काममा संलग्न भएका श्रमिकहरूलाई चाहिँ साप्ताहिक बिदा वा सार्वजनिक बिदाको दिन काम गरेका छन् भने त्यस्तो कामको बापत सट्टामा बिदा दिनुपर्ने प्रावधान राख्यो। र सँगसँगै अर्को के पनि भन्यो भने बिदाको दिनमा काम लगाएको मितिले 21 दिनभित्र सट्टा बिदा दिइसक्नु पर्ने प्रावधान जुन गरेको थियो, यसरी बिदा दिनुपर्ने थियो तर बिदा नदिएर फेरि काममा लगायो भने चाहिँ त्यसलाई बढी समय काम गरेको मानिनेछ भन्ने व्यवस्था गरेको छ। दफा 31 अतिरिक्त पारिश्रमिक दिनुपर्ने, जसमा बढी समय काममा लगाउँदा आधारभूत पारिश्रमिकको डेढी पारिश्रमिक दिनुपर्ने, साथसाथै यसरी बढी समय काममा लगाइए बापत पाउने अतिरिक्त पारिश्रमिकको सट्टामा यदि रोजगार सम्झौतामा नै अन्य किसिमको सुविधा प्राप्त गर्ने भनेर यदि उल्लेख गरिएको छ भने सो सुविधा प्रदान गर्नका निमित्त यस दफाले बाधा पुर्याउने छैन
भन्ने समेत व्यवस्था गरेको छ। दफा 32 काम गर्ने समयको निर्धारण, जसमा चाहिँ काम सुरु हुने र काम समाप्त हुने समय रोजगार सम्झौतामा उल्लेख गरिएको छ भने सोही बमोजिम, यदि गरिएको छैन भने चाहिँ रोजगारदाताले निर्धारण गरे बमोजिम हुने। साथसाथै सो सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेको छ। अब यो तोकिए बमोजिम भन्ने बित्तिकै हामीले श्रम नियमावली 2075 हेर्नुपर्ने भयो। यसरी श्रम नियमावली 2075 को नियम 6 मा श्रमिकलाई अन्य निकाय वा समयमा काममा लगाउन सकिने भनेर विभिन्न व्यवस्थाहरू तोकेको छ। दफा 33 यातायातको व्यवस्था मिलाउनु पर्ने, सूर्यास्त भएपछि वा सूर्योदय हुनुभन्दा अघि कार्य समय प्रारम्भ वा समाप्त हुने गरी महिला श्रमिकलाई काममा लगाउँदा कार्यस्थलमा आउन र कार्यालयबाट फर्किजान रोजगारदाताले यातायातको व्यवस्था मिलाउनु पर्नेछ भन्ने प्रावधानको व्यवस्था गरेको छ। यी त थिए श्रम ऐन 2074 को परिशिष्ट 7 मा काम गर्ने समय सम्बन्धी व्यवस्थाहरू। चाइल्ड वर्कर, बाल श्रमिक, सामान्यतः 18 वर्षभन्दा मुनिका बच्चाहरूलाई बालबालिका भनिन्छ र काममा लगाइएका त्यस्ता बालबालिकाहरूलाई बाल श्रमिक भनिन्छ। र बाल श्रम चाहिँ बालबालिकाको शारीरिक, मानसिक र बौद्धिक स्थितिमा नकारात्मक प्रभाव पार्ने साथसाथै उनीहरूको प्रगति तथा उत्थानको बाधकका रूपमा देखिएको छ। आइएलओ एन्ड ट्रिटी रिलेटिङ टु चाइल्ड लेबर, अन्तर्राष्ट्रिय श्रम संगठनले बाल श्रम उन्मूलनका लागि विभिन्न किसिमका महासन्धिहरू जारी गर्ने र कार्यान्वयनका सम्बन्धमा सदस्य राष्ट्रहरू समक्ष सिफारिस गर्ने गर्दछ र सदस्य राष्ट्रहरूको हकमा पनि त्यस्ता किसिमका महासन्धिहरूको व्यवस्था कानून सह लागू हुने र सदस्य राष्ट्रहरूले राष्ट्रिय कानूनलाई पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउँदै लैजानका निमित्त बाध्य हुने गर्दछन्। तसर्थ यस्ता किसिमका महासन्धिहरू बाल श्रम उन्मूलनका लागि महत्त्वपूर्ण हुने गर्दछन्। बाल श्रमसँग सम्बन्धित केही महत्त्वपूर्ण महासन्धिहरू: न्यूनतम उमेर सम्बन्धी महासन्धि, निकृष्ट प्रकारको बाल श्रम उन्मूलन सम्बन्धी महासन्धि, बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघको महासन्धि, दासत्व महासन्धि, रोजगारीमा प्रवेशको न्यूनतम उमेर सम्बन्धी अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि आदि। नेपालमा बालबालिकाका सम्बन्धमा भएका कानुनी व्यवस्थाहरू हेर्ने हो भने देशको संविधानदेखि लिएर विभिन्न ऐनहरूमा यसको व्यवस्था गरिएको छ भने श्रम ऐन 2074 मा बालबालिकालाई काममा लगाउन नहुने भनेर स्पष्ट किटान गरिएको छ। वुमन वर्कर, महिला कामदार, प्राकृतिक रूपमा नै भिन्न शारीरिक बनावटका बावजुद पनि हालसम्म आइपुग्दा खेतीपातीदेखि लिएर व्यापार, व्यवसाय, कार्यालय तथा औद्योगिक प्रतिष्ठानमा समेत उनीहरूको संलग्नता बढ्दै गएको देखिन्छ। महिलाहरूको सामाजिक तथा आर्थिक हैसियत उकास्नका निमित्त आइएलओले उनीहरूको शारीरिक बनावटलाई मध्यनजर गर्दै पुरुषलाई भन्दा थप केही सुविधाहरू महिलाहरूलाई प्रदान गर्नुपर्दछ भन्ने मान्यता राख्दै आइरहेको छ। समान कामका लागि समान ज्याला दिनुपर्ने, प्रसुति सम्बन्धी सुविधा, मातृत्व सम्बन्धी सुविधा, रातमा काममा लगाउन प्रतिबन्ध तथा जमिन मुनि काममा लगाउन प्रतिबन्ध गरिनुपर्ने जस्ता मान्यता अघि सार्दै आइरहेको पाइन्छ। आइएलओको स्थापनापछि महिला कामदारका हकहितका सम्बन्धमा भएका विभिन्न किसिमका सन्धि सम्झौताहरू यस प्रकार रहेका छन्। 1919 मा तेस्रो सम्मेलनमा प्रसुति बिदा र रातमा काममा लगाउन प्रतिबन्ध गरियो। 1935 को अभिसन्धि नम्बर 45 ले महिला कामदारहरूलाई जमिन मुनि काममा लगाउन प्रतिबन्ध गर्यो। 1951 मा अभिसन्धि नम्बर 100 ले बराबरी तलब दिने व्यवस्था गर्यो। 1952 मा प्रसुति बिदामा बसेका महिला कामदारहरूलाई पूरा पारिश्रमिक दिनुपर्ने र उनीहरूलाई हटाउन नपाउने व्यवस्था गर्यो। 1958 मा अभिसन्धि नम्बर 111 ले भेदभाव बिना समान कामका लागि समान अवसर प्रदान गर्नुपर्ने जस्ता व्यवस्था गर्यो। 1981 मा अभिसन्धि नम्बर 156 ले महिला कामदारहरूलाई सामाजिक सुरक्षा प्रदान गर्नुपर्ने र उनीहरूलाई कामको रोजाइको व्यवस्था गर्नुपर्ने व्यवस्था गर्यो। नेपालमा महिला कामदार सम्बन्धी व्यवस्थालाई हेर्ने हो भने होटल, रेस्टुरेन्ट तथा ट्राभल एजेन्सी बाहेक अन्य प्रतिष्ठानहरूमा बेलुका 6 बजेपछि महिला कामदारहरूलाई काममा लगाउनु पर्दा महिला कामदार र व्यवस्थापक बीच लिखित सम्झौता हुनुपर्ने र उनीहरूको सुरक्षाको विशेष प्रबन्ध व्यवस्थापन पक्षले गरिनुपर्ने। यसरी महिला कामदारहरूलाई बेलुका 6 बजेपछि काममा लगाइएको सूचना श्रम कार्यालयलाई यथाशीघ्र जानकारी दिनुपर्ने। महिला कामदार भएका प्रतिष्ठानहरूमा निजका बच्चाहरूलाई राख्ने, दुध खुवाउने तथा विश्राम गर्ने छुट्टै कोठाको व्यवस्था गरिनुपर्ने
तथा विधा सम्बन्धी व्यवस्था गरिनुपर्ने। महिला तथा पुरुषको स्वास्थ्य तथा सुरक्षालाई मध्यनजर गर्दै छुट्टै शौचालयको व्यवस्था गर्नुपर्ने जस्ता व्यवस्थाहरू रहेका छन् भने श्रम ऐन 2074 नै महिला कामदार सम्बन्धी व्यवस्थाहरू हेर्ने हो भने दफा 33 यातायातको व्यवस्था मिलाउनु पर्ने, दफा सरल काममा लगाउनु पर्ने, दफा 45 प्रसुति विधा आदि जस्ता व्यवस्थाहरू रहेका छन्। यी त थिए नेपालमा महिला कामदार सम्बन्धी व्यवस्थाहरू। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन, डिस्क्रिप्सनमा लिंक चेक गर्न, लेबर लका अन्य पाठहरू हेर्न र साथीलाई भिडियो सेयर गर्न नछुटाउनुहोला। हालसम्म हाम्रो च्यानलमा लेबर ल, क्रिमिनोलोजी, बिजनेस ल, क्रिमिनल ल, एभिडेन्स ल, इन्टरनेसनल ल, कम्पनी ल आदि विभिन्न भिडियोहरू हाम्रो च्यानलमा उपलब्ध छन्। यहाँहरू प्लेलिस्टमा गएर आवश्यक भिडियो हेर्न सक्नुहुन्छ। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस्। हामी यस्तै किसिमका लिगल एजुकेसनल भिडियोजहरू लिएर आउने नै छौँ। नेपाल कानुन युट्युब च्यानल हेर्दै गर्नुहोला।